आज त टिस्टाको मात्रै कुरा गर्दैछु लच्छेप्रे दार्जिलिङ डिस्ट्रिक्ट भरि समस्या ही समस्या छ हामीलाई थाहा छ तपाईलाई पनि भालुको कन्फर्ट भइरहेछ यो बुरु एउटा सल्लाह बसौँ गरौँ कि हामीले बुरु सबले जिटिएबाट रिजाइन गरेर सबैजना मैदानमा प्रयास गरौँ यो त एउटा बहना मात्रै देख्दैछौँ हामी आज तपाईँलाई हामीले यो जग्गामा आएर राजु विष्टले दोसाएको हाम्रो पार्टीले दोसाएको अन्यले दोसाएको यो नेचुरल क्यालिमिटिजमा पनि तर पनि यो साँचो कुरो हो कि तपाईँले भन्नुभएको छ म बङ्गालसँग मिलेरै काम गर्छु भन्नुभएको छ बङ्गालसँग मिल्दा दाजु यो हालत छ बङ्गालसँग नमिल्दा झन् कस्तो हालत होला दार्जिलिङको दार्जिलिङको सुनौलो भविष्य बनाउनुको लागि हामी सबजना एक हुनुपर्छ हामीले राम्रो चिजको लागि अगाडि बढाउनुपर्छ भोलिको दिन ढिलो होला तर हामी एक भयो भने हाम्रो यो कति हुन्छ कोही बङ्गालपट्टि कोही केन्द्रपट्टि कोही केही न केही भएर बस्यो भने चाहिँ दार्जिलिङको केही भलो हुनेवाला छ जस्तो मलाई लाग्दैन त्यसले गर्दा मेरो यो टिस्टाको जग्गाबाट पनि तपाईँलाई मेरो एउटा अनुरोध पनि हो अनि मेरो एउटा सल्लाह पनि हो तपाईँलाई एज अ सभासद तपाईँको कलिग भएकोले गर्दाखेरि एउटा मेरो सजेसन पनि हो बरु तपाईँ हामी सब मिलेर यो जिटिए नै खालि छौँ बरु नयाँ व्यवस्थापट्टि जाउँ ताकि जति बेला हामीले सबैलाई यस्तो हात जोडिरहनु नपरोस् हामीले पनि पहल गर्दैछौँ हाम्रो पार्टीले पहल गर्दैछौँ त्यसले गर्दा हाम्रो पहलमै तपाईँ आउनुपर्छ भन्ने छैन हामी सबजना एकमुष्ट भएर दार्जिलिङको सबै पार्टीहरू एक जग्गामा आएर एउटा राम्रो सल्लाह गर्नु एकदम जरुरी मलाई लाग्छ त्यसले गर्दा यहाँ आएर हामीले कुनै पार्टीलाई कुनै एउटा व्यक्तिलाई दोष लगाएर पनि मलाई ठिक लाग्दैन किनभने एउटा नेचुरल क्यालिटी आज एउटा स्थिति यस्तो भयो तर यो त तपाईँको लागि सबक हो यो पनि त तपाईँको लागि सबक हो हाम्रो लागि सबक हो यहीँ बस्ने जनसाधारणको लागि सबक हो सबकले त सिकिन्छ अब सबक आएर पनि हामीले सिकेनौँ भने पनि हाम्रो के दुर्गति अब हुन्छ त्यो हामी सबैजनाले बुझ्छौँ भाइले एकदमै राम्रो भन्नुभयो हामीलाई आज श्रीमान अजय एडवर्डज्यूको एउटा गाइडलाइन थियो कि टिस्टामा परेको बेलामा हामीले अक्टोबर 4 तारिक पनि पहिलो आउने व्यक्ति हामी थियौँ त्यति बेलामा अनि दाजुले हाम्रो मन दुखाइदिनु भएको थियो कि एनजिओहरू आएर कसैले पनि केही पनि नगरिदिने भनेर तर फर्स्ट आएर आएको हुँदैन हामी थियौँ तर हामीलाई त्यस्तो केही छैन कि अजय एडवर्डको नेतृत्वमा जहाँ पनि परेको जग्गा छ त्यो हामी अवश्य पुग्छौँ आज पनि हामी इच्छा पुगेर आयौँ अहिले हामी टिस्टामा छौँ अब हामी बाङ्गेमा जाँदैछौँ हामीलाई उहाँले जहाँ जहाँ राम्रो कामको लागि हामीलाई दोहोऱ्याउनुहुन्छ हाम्रो टिम जहिले पनि तत्पर छ त्यसले गर्दा हाम्रो यो एकदम मोरल पनि एकदमै बुस्ट भएर जान्छ हाम्रो टिमको लागि त्यो अझ एडवर्टजीले हामीलाई जहिले पनि राम्रै काममा मात्रै लगाउनुहुन्छ हामी टिस्टावादीलाई पनि सरी भन्छौँ आजको दिनमा हामी तपाईँहरूलाई केही दिनु सक्दैनौँ सुझाउ भाइ त्यसले गर्दाखेरि यो सुझाउ छ तपाईँहरूलाई पनि एकदमै आपदा आयो र यो बाटो पनि क्रस गर्ने स्थिति भयो घर पनि पुर्ने स्थिति भयो भने चाहिँ ज्यान बचाउनु नै आवश्यक हो भोलिको दिनमा ज्यान बाँच्यो भने हामी नयाँ कुरो सिक्न सक्छौँ र नयाँ सोच्न सक्छौँ यति मात्रै सन्देश हामी दिन सक्छौँ धन्यवाद।